नमस्कार। अब हामी लागौँ कक्षा 11 को पाठ 2 मा रहेको गाउँको माया कथाको अभ्यासतर्फ। प्रश्न नम्बर 1, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। क, कोला खेतको गरो। ख, आद्र नरम रसिलो। ग, कृतदास पैसा दिएर दास बनाएको। घ, ओराहा पुरा नपाकेको मकै गहुँलाई पोलेर तयार पारेको खानेकुरा। ङ, ठालु गाउँ बस्तीमा आफ्नो हैकम जमाउने मान्छे। प्रश्न नम्बर 2, दिएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। क, स्वतन्त्र उन्मुक्त। ख, कपडाको भकुण्डो गिर। ग, अड्काउ अल्झो। घ, भिन्न हुनाको अभाव पृथकता बोध। ङ, अर्काको काम गरिदिए बापत पाइने पारिश्रमिक बनी। च, इज्जत अभिमान। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। दिएका शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। क मा रहेको छ नौटङ्की, यसलाई वाक्यमा प्रयोग गरौँ। विक्रेताको नौटङ्की हामीलाई नयाँ सामान किन्ने प्रलोभनमा थियो। ख मा रहेको छ रिहर्सल, हामीले 6 दिनको लागि गायनको रिहर्सल गरेका थियौँ। ग, हुटुटी, रामलाई आफ्नो परिवार भेट्न पाउँदा हुटुटी भइरहेको थियो। घ, आली, किसानहरू आलीमा बसेर चिया पिउँदैछन्। ङ, अन्तराल, छोटो अन्तराल पछि चलचित्र सुरु हुँदैछ। च, कृपा पात्र, परीक्षण जस्ता धेरै जनताहरू अझै मालिकको कृपा पात्र बनेर बसेका छन्। छ, नासो, बाबुबाजेले छोडेर गएको नासोलाई आज पनि परीक्षण जस्ता व्यक्तिहरूले निरन्तरता दिएका छन्। ज, ऋण, परीक्षण जस्ता गरिब र खेत मालिकहरू बीच ऋण भएको थियो। झ, मानसपट, परीक्षण बुधना र रामदरसको मानसपटमा सदा बनी कसरी बढाउन सकिन्छ भन्ने कुरा खेलिरहन्छ। प्रश्न नम्बर 4, दिएका टुक्काहरूको प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस्। टुक्काहरू: बिडो थाम्नु, पाखुरा बजार्नु, लाजले पानी हुनु, बसमा पार्नु, हातेमालो गर्नु। यसको अनुच्छेद यस प्रकार छ। परीक्षण बुधना बखत बहादुर र कृष्ण मिल्ने गाउँका साथी हुन्। परीक्षण अर्काको घरमा हली बसेको छ। भोलि यस कार्यको बिडो परीक्षणको छोरोले थाम्छ। परीक्षणले आफ्नो पाखुरी बजारेकै भरमा मालिकलाई खुसी बनाएको छ। आफ्ना गरिब साथीहरूको परिश्रम मेहनत देखेर कृष्णजी लाजले पानी पानी भएको थियो। जमिनदारहरूले गरिब जनतालाई केही ऋण दिएर उनीहरूलाई जीवनभर आफ्नो बसमा पार्थे। अर्काको घरमा बसेर काम गर्ने भए पनि परीक्षण बुधना रामदरस कृष्ण साथीहरूसँग हातेमालो गर्थे। अब लागौँ प्रश्न नम्बर 5 तर्फ। कक्षामा छलफल गरेर माथिका बाहेक अरू प्रचलित 10 वटा टुक्का खोजेर लेख्नुहोस्। नाक काट्नु, खुट्टा तान्नु, कानमा तेल हाल्नु, रातो मुख लगाउनु, कन्सिरी तात्नु, श्री गणेश गर्नु, हावा लाग्नु, सुईको पाउनु, टाउको खानु, आलु खानु। बोध र अभिव्यक्ति। अर्को प्रश्न रहेको छ गाउँको माया कथा पढी दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। क नम्बरमा रहेको छ यस कथामा कतिवटा अनुच्छेद छन्? यस कथामा 14 वटा अनुच्छेद छन्। ख, 7औं अनुच्छेदमा कतिवटा वाक्य छन्? 7औं अनुच्छेदमा 2 वटा वाक्य छन्। ग, कृष्णको प्रवेश कुन अनुच्छेदमा भएको छ? कृष्णको प्रवेश 3रो अनुच्छेदमा भएको छ। घ, म पात्र किन गाउँ गएको हो? गाउँको मायाले गर्दा म पात्र गाउँ गएको हो। ङ, कथामा आदि मध्यम र अन्त्यका मुख्य मुख्य घटना टिपोट गर्नुहोस्। आदि भाग: 2 वर्षदेखि आफ्नो गाउँ जान चाहेका कृष्ण यसपटक गाउँ गएका छन्। अर्को घटना: गाउँको मायाले र त्यहाँको वातावरणले उनलाई धेरै नै तानेको थियो। आफ्ना धेरै साथीहरू गाउँमा गरिबीका कारण अर्काको घरमा हली बसेर जीविकोपार्जन गरिरहेका छन्। अन्तिम: कृष्णले राम्रो पढाइका कारण ऊ सहर गएर पढ्न पाएको छ। कृष्णको घर आउँदा बाटामा आफ्नो पुरानो साथी परीक्षणसँग भेट हुन्छ। परीक्षण गरिब भएकै कारण अर्काको घरमा काम गरेर जीविकोपार्जन गर्छन्। आफूले काम गरेको पारिश्रमिक बढाउनु पर्यो भनी मालिक विरुद्ध आवाज उठाउँदा मालिकहरूले उनीहरूलाई नै फुटाएर पारिश्रमिक नबढाएकोमा अत्यन्तै दुखी भएका छन्।
अन्त्यभाग। यसरी मालिकहरूले गरिबलाई गरेको थिचोमिचो विरुद्ध सधैँ लागिरहने कुरा परीक्षणले कृष्णलाई सुनाए। यस्तो अन्याय अत्याचार सहेर पनि परीक्षण जस्ता मानिस त्यसको विरुद्धमा लडिरहेछन्। आफ्नो गाउँमा भएको अन्याय अत्याचार शोषण गरिबीलाई समेटेर एउटा नाटक लेख्न परीक्षणले कृष्णलाई अनुरोध गरेका छन्। यसरी धेरै बेर आफ्नो पुरानो साथीसँग गफ गरेर कृष्ण आफ्नो घरतर्फ लागेका छन्। अब लागौं अर्को प्रश्नतर्फ। गाउँको माया कथाका आधारमा दिएका घटनाक्रमलाई क्रमबद्ध रूपमा लेख्नुहोस्। क्रमबद्ध रूप यस प्रकार छ। ग म पात्र करिब 2 वर्षपछि आफ्नो गाउँले जीवनका अनेक घटना सम्झिँदै गाउँतिर फर्किनु। ङ परीक्षणले जयरामजी भने बोलाएको आवाजले म पात्र झस्किनु। छ परीक्षणसँग गाउँका अनेक दुःख सुखका कुराकानी गर्नु। झ परीक्षण खोला छेउको कुवामा पानी लिन जानु र म पात्रले खोलाका राम्रा नराम्रा पक्षमा सोच्नु। क पानी लिएपछि परीक्षणले गाउँका ठालुका कारण गाउँमा 3 पार्टी भएको कुरा सुनाउनु। घ तिमी गाउँमै भए ठालुहरूले यसरी सताउन नसक्ने कुरा परीक्षणले म पात्रलाई बताउनु। ख म पात्रले तिमीहरूकै कारणले गाउँ प्रगतिको पथमा छ भन्दै राम्रो कामको श्रेय परीक्षणलाई दिएर सम्मान प्रकट गर्नु। च महावीरजीको झण्डा मेलामा गाउँकै घटनाहरू राखेर परीक्षणले म पात्रलाई नाटक लेख्न अनुरोध गर्नु। ज गाउँमा टेक्न नपाउँदै एउटा गहन जिम्मेवारी पाएको कुरा सोच्दै म पात्र घरतिर लाग्नु। अर्को प्रश्न रहेको छ। गाउँको माया कथाका संवादका क्रममा अन्य भाषाबाट आएका केही वाक्यहरू पनि छन्। छलफल गरी ती वाक्यहरूको अर्थ पत्ता लगाउनुहोस्। क नम्बरमा रहेको छ जब उतर गए रण पे तो पछि हट्ना क्यों। यसको अर्थ हुन्छ कुनै कामको थालनी गरिसकेपछि पूरा नगरी पछाडि हट्नुहुन्न। ख नम्बरमा रहेको छ ह गोलो फुर्ती से चाल बढाके। यसको अर्थ श्रमरत हुँदा फुर्तीले पाइला अगाडि बढाउनु पर्छ। घ नम्बरको प्रश्नमा रहेको छ गाई चारवाहा टुवर टापर भैँसी चारवाहा चोर बाख्री चारवाहा छिन्नर छानल ताके चारोर। अर्थ गाई भैँसी वा बाख्रा चराउँदा नै किन नहोस् सधैँ चनाखो भई चारैतिर हेर्नुपर्छ। अर्को प्रश्न रहेको छ जमाना थियो उनीहरूसँग मिसिन्थे। कथांश पढी सोधिएका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्। प्रश्नहरू। क नम्बरको प्रश्नमा रहेको छ म पात्रलाई पढाउनु पर्छ भनी उत्साह भर्ने को थिए। म पात्रलाई पढाउनु पर्छ भनी उत्साह भर्ने म पात्रको गाउँका छिमेकीहरू थिए। ख नम्बरको प्रश्न परीक्षणको नियति कसरी पुस्तान्तरण भएको हो। आर्थिक अवस्था कमजोर भएकाले परीक्षणको नियति पुस्तान्तरण भएको हो। घ नम्बर यस अनुच्छेदमा प्रयुक्त लोकगीतको अंशले दिने विचारप्रति आफ्नो धारणा व्यक्त गर्नुहोस्। यस अनुच्छेदमा शिक्षा र चेतनाको कमी भएका ग्रामीण सरल नागरिकहरू गाई भैँसी वा बाख्रा चराउँदा जुनसुकै बेलामा पनि चनाखो भएर हेर्नुपर्ने नत्र गाई भैँसी वा बाख्राले खेतीपातीमा क्षति पुर्याउन सक्ने भनी गोठाले जीवनको सरल ग्रामीण जीवनको सङ्केत गरेको पाइन्छ। प्रश्न नम्बर घ म पात्रले परीक्षण लगायतका बाल दौतरीसँग सम्बन्ध सुधार्न के गरे होला। म पात्रले परीक्षण लगायतका बाल दौतरीसँग सम्बन्ध सुधार्न विद्यालय बिदा परेको बेला कहिले ओराहा खाने कहिले गिर खेल्ने कहिले कपर्दी खेल्ने वा त्यस्तै केही न्यु पारेर उनीहरूसँग मिसिने खेल्ने गर्थे। यस अनुच्छेदको मुख्य सन्देश के हो। यस अनुच्छेदको मुख्य सन्देश आफ्ना बाल्यकालका साथीलाई कहिल्यै बिर्सनु हुँदैन भन्ने हो। प्रश्न नम्बर 5 दिएको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। प्रश्न नम्बर क खोलाले रुवायो भन्ने कुरा मात्र गर्दा कसरी अन्याय हुन्छ। उत्तरमा खानेपानीको आपूर्तिदेखि लिएर गाईबस्तुलाई खुवाउने र खेतीबारीमा सिँचाइ गर्ने गाउँलेहरू खोलामा नै निर्भर छन्। त्यसैले खोलाले पुर्याउने सामान्य असरभन्दा खोलाको फाइदा नै बढी भएकाले खोलाले रुवायो भन्ने कुरा गर्दा अन्याय हुन्छ। प्रश्न नम्बर ख म पात्रका खोलासँगका बाल अनुभूति कस्ता छन्। खोलामा बाढी आएको बेला गाई भैँसीको पुच्छर समातेर बाढी तरेको, खोलामा उर्लेर भेलबाढी आएको बेला रमाउँदै खोलाको किनारमा बसेर बाढीको आनन्द लुटेको आदि जस्ता म पात्रका खोलासँगका बाल अनुभूतिहरू अत्यन्त रमाइला एवं अविस्मरणीय छन्। प्रश्न नम्बर 6
दिएको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। क नम्बरको प्रश्न, कृष्णलाई सबैले किन सम्मान गरेका हुन्? गाउँको माया कथाको प्रमुख पात्र कृष्ण शिक्षित, देशप्रेमी, जन्मभूमिलाई औधी माया गर्ने व्यक्ति हो। ऊ पढे लेखेको भए तापनि ऊ भित्र कति पनि घमण्ड छैन। उसले सबैलाई एउटै नजरले हेर्छ। सधैँ सकारात्मक सोच्ने र अरूको हितमा काम गर्न तयार कृष्णलाई सबैले सम्मान गर्नुको मुख्य कारण ऊ भित्र भएको सद्गुण नै हो। गाउँलेहरूले उसलाई अभिमान र इज्जतका रूपमा हेर्छन्। प्रश्न नम्बर ख, पढे लेखेका मान्छेले गाउँ छोड्यो भने गाउँमा कस्तो असर पर्छ? पढे लेखेको मान्छेले गाउँ छोड्यो भने गाउँमा अशिक्षित धनी व्यक्ति र गाउँका ठुला व्यक्तिले एकलौटी रजाइ गर्छन्। यस्तो रजाइको चपेटामा गाउँका गरिब वर्ग पर्छन्। कथाको सन्दर्भमा पनि कृष्ण एक पढे लेखेको मान्छे भए तापनि गाउँमा अनुपस्थित रहनाले समाजको गरिब वर्गलाई अगुवाई गर्ने व्यक्तिको अभाव भएको छ। प्रश्न नम्बर 7, व्याख्या गर्नुहोस्। क नम्बरको प्रश्न, हाम्रा गाउँमा पनि साँच्चैका मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन्। प्रस्तुत कथांश कक्षा 11 अनिवार्य नेपाली किताबको गाउँको माया भन्ने सामाजिक यथार्थवादी कथाबाट सादर अवतरण गरिएको हो। सामाजिक विषयलाई केन्द्रमा राखेर साहित्य रचना गर्ने कथाकार इसामलीद्वारा यस कथा लेखिएको हो। प्रस्तुत भनाई 2 वर्षपछि आफ्नो गाउँ फर्केको कृष्ण भाइले पठाएको चिठी सम्झँदै गाउँमा समाज परिवर्तनका सङ्केत देखिन थालेछन्। साथसाथै गाउँका मानिस बुझ्ने भइसकेको कुराको बोध गर्ने क्रममा आएको अभिव्यक्ति हो। यस कथाको मुख्य पात्र कृष्ण पैसा कमाउन विदेश गएका थिए। आफू गाउँमा हुँदा सबै कुरा परम्परागत र सामान्य भए पनि बिस्तारै गाउँमा आधुनिकता र विकास आउन थालेको कुरा थाहा पाएपछि कृष्ण निकै खुसी छन्। गाउँको सुखद समाचारले परदेशीको मनमा पर्ने प्रभाव यसमा व्यक्त भएको छ। आफ्नो गाउँ पनि केही हो र यहाँ केही हुन सक्छ भन्ने ऊर्जा उसको मनमा पलाएको छ। गाउँमा केही राम्रो काम भयो, गाउँलेकै जीवन सार्थक हुन्छ भन्ने उसको बुझाइ छ। गाउँ अब विकासको बाटोतर्फ लम्कने कुरामा म पात्र कृष्ण आशावादी छन्। यसरी माथिको कथांशमा जन्मभूमिप्रतिको प्रेम भाव व्यक्त भएको छ। विदेश जानुको साटो पढे लेखेका युवाहरू गाउँलाई विकासतर्फ लग्नुपर्छ र परम्परागत जीवनशैलीलाई आत्मसात गर्दै आधुनिकताको यात्रामा लम्कनुपर्छ भन्ने भाव प्रष्ट पार्न खोजिएको छ। प्रश्न नम्बर ख, तिम्रो पाखुरीले खोलाको धारलाई फर्काउँछ भने? प्रश्न नम्बर ख, तिम्रो पाखुरीले खोलाको धारलाई फर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त? प्रस्तुत कथांश कक्षा 11 अनिवार्य नेपाली किताबको गाउँको माया भन्ने सामाजिक यथार्थवादी कथाबाट साभार गरिएको हो। समाजका सूक्ष्म विषयलाई केन्द्रमा राखेर साहित्य रचना गर्ने कथाकार इसामलीद्वारा समाजका सूक्ष्म विषयलाई केन्द्रमा राखेर साहित्य रचना गर्ने कथाकार इसामलीद्वारा यस कथा लेखिएको हो। गाउँमा कृष्ण जस्तो पढे लेखेको मानिस नभएकाले साहुले गरिबमाथि अत्याचार गरेको भन्ने परीक्षणको भनाइको प्रत्युत्तर दिने क्रममा कृष्णद्वारा माथिको कथन अभिव्यक्ति भएको हो। यस कथाको सहायक पात्र परीक्षण मजदुर, किसान र विपन्न गरिब वर्गको प्रतिनिधि हो। ऊ लगायत सम्पूर्ण गरिब वर्ग गाउँमा समानता र विकास चाहन्छन्, तर दुर्भाग्यवश गाउँमा रहेका ठुलाहरूले गाउँलाई कब्जामा लिएका छन्। उनीहरूले गरिब वर्गमाथि अत्याचार गर्दै आएका छन्। वास्तवमा गाउँ परीक्षणहरूको दुःख, कष्ट, मेहनत र उनीहरूले प्रयोग गर्ने हरिया, खुर्पा, कोदालो र पाखुरीका बलमा बाँचेको छ। गाउँका इज्जत र अभिमान भनेको परीक्षण हुन्। त्यसकारण खोलाको धारलाई फर्काउन सक्ने सामर्थ्य भएका किसान र गरिब वर्गले गाउँमा हुँदै आएको वर्गीय द्वन्द्वको विरुद्धमा आवाज उठाउन सक्नुपर्छ भनिएको छ। त्यसैले प्रस्तुत कथांशमा कृष्णले परीक्षण लगायतका गाउँलेहरूको शक्ति र सामर्थ्यको बोध गराउँदै जसरी कृषकको पाखुरीले खोलाको धारलाई मोड्न सक्छ, त्यसै गरी गाउँको विकास एवं इज्जत पनि माथि उठाउन सक्छ भन्दै परीक्षण जस्ता परिश्रमी पौरखी कृषकहरूको प्रशंसा गरेका छन्। अब लागौं प्रश्न नम्बर 8 तर्फ। समीक्षात्मक उत्तर दिनुहोस्। प्रश्न नम्बर 8 को क नम्बरको प्रश्नमा रहेको छ, गाउँको माया कथामा कस्तो समाजको चित्रण गरिएको छ? सामाजिक यथार्थवादी कथाकार इसामलीद्वारा लेखिएको गाउँको माया कथामा वर्गीय समाजको चित्रण गरिएको छ। समाजमा एउटा वर्ग जमिनदार सम्पन्न छ भने अर्को वर्ग गरिब, अर्काको घरमा हली बसेर वा बनी गरेर खाने परीक्षण जस्ता विपन्न छन्। सम्पन्न वर्गले विपन्न वर्गलाई सदा अन्याय, अत्याचार, शोषण गरिरहन्छ।
विपन्न वर्ग आफ्नो वर्गको हक हितमा लडिरहेको छ। विपन्न वर्ग एकत्रित भई सम्पन्न वर्गको विरोध गरेको सम्पन्न वर्गले मन पराउँदैन। सम्पन्न वर्ग विपन्न वर्गलाई फुटाऊ र राजगर भन्ने सिद्धान्तमा लागेको छ, तर विपन्न वर्ग आफ्नो ज्याला बनी बढाउन प्रयासरत छन्। तसर्थ यस कथामा समाजको वर्गीय द्वन्द्वको चित्रण गरिएको छ। प्रश्न नम्बर ख, गाउँको माया कथाका आधारमा दिइएको पात्रहरूको चरित्र चित्रण गर्नुहोस्। पहिलो चरित्र चित्रण गर्नुपर्ने रहेको छ कृष्णको। कृष्ण गाउँको माया कथाका मुख्य पात्र हुन्। उसकै केन्द्रीयतामा यो कथाको कथावस्तु सिर्जित छ। ऊ कथामा सुरुबाट नै समाज परिवर्तनको सोच र चिन्तन बोकेको स्थिर पात्र हो। ऊ समाजका हरेक व्यक्ति दुःख र पीडा बुझ्दै समाजका शोषकर सामन्त वर्गको अन्त्य गरौँ, गरिब विमुख व्यक्तिलाई स्वतन्त्र हक र अधिकार प्रदान गर्नुपर्छ भन्ने मान्यता राखेको अनुकूल प्राकृतिक पात्र हो। उसले गाउँ समाजको गरिब वर्गको उत्थानको निम्ति सङ्घर्ष गर्नुपर्छ, गरिबहरूको आवाजलाई बुलन्द गर्नुपर्छ भन्ने मान्यता राख्छ। कृष्णको भूमिका कथामा सुरुदेखि अन्तिमसम्म उत्तिकै सबल रूपमा रहेको छ। उसलाई मूल पात्रका रूपमा लिन सकिन्छ। खमा रहेको छ परीक्षण। परीक्षण गाउँको माया कथाको पात्रको रूपमा आएका छन्। परीक्षण एक अशिक्षित पात्र हुन्। उनी एक गरिब र अशिक्षित पात्र भए तापनि समाज परिवर्तनको सोच र चिन्तन बोकेको गतिशील पात्र हुन्। उनले व्यक्तिको सहयोग भएमा सामाजिक परिवर्तन हुन्छ अनि आड भरोसा हुन्छ भन्ने सोच राख्छन्। आफ्नो गाउँलाई साहु, महाजन एवं ठुला तथा मालिकहरूको एकलौटी रजाइबाट मुक्त पार्नुपर्छ भन्ने प्रगतिवादी सोच भएको पात्र हुन्। सामन्तीहरूको शोषण, दमन, अन्याय, अत्याचार हटाएर र समतामूलक समाज निर्माणको चाहना राख्ने वर्गीय मुक्तिका चाहना राख्ने पात्रको रूपमा परीक्षण देखिन्छन्। प्रश्न नम्बर 9, दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, निबन्धकारको मतका आधारमा अनाथालय भएको र नभएको समाजको अन्तर बताउनुहोस्। निबन्धकारको मतका आधारमा अनाथालय भएको समाजमा दया, माया, सेवा र सहयोगको भावना जाग्दछ भने अनाथालय नभएको समाजमा व्यभिचार, पाप एवं सामाजिक कुकृतिहरू भएका हुन्छन्। प्रश्न नम्बर ख, हामी अनाथ, गरिब र बिरामीलाई के कसरी सहयोग गर्न सक्छौँ? हामी अनाथ, गरिब र बिरामीलाई आफूले सकेको चन्दा दिएर लगायत विभिन्न खानेकुराहरू, लत्ता कपडा दिएर सहयोग गर्न सक्छौँ। प्रश्न नम्बर ग, अनाथालय प्रति तपाईँको धारणा कस्तो छ? अनाथ पनि यसै देशका नागरिक भएकाले राज्यले नै उनीहरूको घाँस, बाँस र कपासको व्यवस्थापनको लागि अनाथालयहरू खोली व्यवस्थित गर्नुपर्छ अनि हामीले पनि सक्दो सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ। प्रश्न नम्बर ख, समाजमा बिगार्ने भन्दा सपार्ने धेरै छन् भन्नुको तात्पर्य के हो? समाजमा बिगार्ने भन्दा सपार्ने धेरै छन् भन्नुको तात्पर्य यस समाजमा नकारात्मक सोच भएका, समाज बिगार्ने मानिसहरूभन्दा असल, सज्जन, समाजको भलो चिताउने मानिस नै धेरै हुन्छन्। प्रश्न नम्बर 10, दिइएको अनुच्छेद पढी सारांश लेख्नुहोस्। नेपालको जमिन। नेपालमा दुई प्रकारको जमिन, धान रोपिने खेत र पाखावाली लगाउने बारी छन्। उर्वरा शक्तिका आधारमा जमिन अब्बल, दोयम, सिम र चाहर गरी 4 प्रकारको छ। सिँचाइको सुविधा र मलिलो भूमि अब्बल, अब्बलभन्दा कमसल दोयम, दोयमभन्दा कमसल सिम र आकाशको भर पर्नुपर्ने जमिन चाहर हो। अब लागौँ व्याकरण अभ्यासतर्फ। भाषा तत्त्व 1, रेखाङ्कन गरिएका शब्द मूल वा व्युत्पन्न के हुन् पहिचान गरेर लेख्नुहोस्। क नम्बर, मूल शब्दहरू भाइ, हामी, काम, धोका, 4, धान, फूल। ख नम्बर, व्युत्पन्न शब्दहरू उथल पुथल, उथल प्लस उथल, रोपाई, रोप प्लस आई, राम्रै, राम्रो प्लस एय, अगुवा, अघि प्लस वा, धनी, धन प्लस ई, केरकार, केर प्लस कार, झगडा फसाद, झगडा प्लस फसाद, एकता, एक प्लस ता। प्रश्न नम्बर 2, दिएको अनुच्छेदमा मूल र व्युत्पन्न शब्द पहिचान गरी सूची बनाउनुहोस्। क नम्बर, मूल शब्दहरू 8, 9, वर्ष, उमेर, पुर्खा, काल, पनि, सिप, आफू, गीत। ख, व्युत्पन्न शब्दहरू बालक, बाल प्लस क, लेख पढ, लेख प्लस पढ, बाल्यकाल, बाल्य प्लस काल, गाउन, गाउँ प्लस न, विद्यालय, विद्या प्लस आलय, परिश्रम, परि प्लस श्रम, मिठा, मिठो प्लस आ, सङ्गीत, सम प्लस गीत। शब्द स्रोत। प्रश्न नम्बर 1, दिएको कथांशमा गाडा अक्षरमा लेखिएका शब्दहरू तत्सम, तद्भव र आगन्तुक के हुन् छुट्याउनुहोस्।
तत्सम शब्दहरू पंक्ति, आगन्तुक, एक, शान्ति, भङ्ग। तद्भव शब्दहरू आँखा, अक्ष, हात, हस्त, हल्ला, कोलाहल, रिस, रोप। आगन्तुक शब्दहरू अखबार, लिफाफा, कागज, वावा। प्रश्न नम्बर 2 मा रहेको छ दिएका शब्दहरू ध्यानपूर्वक पढ्नुहोस् र तत्सम, तद्भव र आगन्तुक शब्दहरूको बेग्ला बेग्लै सूची बनाउनुहोस्। तत्सम शब्दहरू पृथ्वी, अग्नि, वायु, ऋषि, ज्ञान, प्रज्ञा, ऊर्जा, छात्र। तद्भव शब्दहरू जेठ, ज्येष्ठ, साउन, श्रावण, असार, असाढ, सासु, ससुरा, आगो, बाटो। आगन्तुक शब्दहरू पसल, पटुवा, ढाड, कदर, ढेवा, जागिर, दिल, हाकिम, पाइप। प्रश्न नम्बर 3 दिएको अनुच्छेदबाट तत्सम शब्द पहिचान गरी सूची बनाउनुहोस्। अनुभूति, नदी, हृदय, सभ्यता, हिमाल, चित्ताकर्षक, भावनात्मक, जन्मभूमि, रूप, भूमि। प्रश्न नम्बर 4 दिएको अनुच्छेद पढी तद्भव र आगन्तुक शब्द छुट्याएर लेख्नुहोस्। तद्भव शब्दहरू अँध्यारो, अन्धकार, रात, रात्रि, खेत, हात, बाटो, काँध, गाउँ, मानिस, सबै। आगन्तुक शब्दहरू लालटिन, जर्नेल, साहेब, रेडियो, मोबाइल, लाइट, थर्मस, चिया, शिकार, भेल। सङ्केत सूची। प्रश्नहरू क माथिको शब्दकोशको नमुना पानामा दिएका शब्दहरूले के कस्ता अर्थ दिएका छन् लेख्नुहोस्। अङ्गार, दाउरा आदि ज्वलनशील वस्तु मिलेर कोइला भई निभेको तर खरानी नभइसकेको कालो वस्तु, अङ्गार, अङ्गार। अँगेठी, आगो ताप्नका निमित्त प्रयोग हुने माटो वा धातुको भाँडो, मक्कल, अटल, बोर्सी। अङ्गेर, पोथ्रो होचो हुने पात, रातो रातो तथा सानो र गेडा रातो हुने एक प्रकारको विषालु वनस्पति। अञ्जुली, दुई उत्ताना हत्केला जोडी औँलाहरू केही कुप्र्याएर खिची वा बटुको जस्तो खोबिल्टो पारिएको स्थिति। अचेला, खेतका गराका छेउमा माटो थुपारी बनाइएको आलीको माथिल्लो भाग। अछिटिनु, च्यापिनु। अङ्गालो, आत्मीयता वा निकटता जनाउन एकअर्काको काँधमा हात राख्ने काम। प्रश्न नम्बर ख शब्दकोश हेरी माथिको शब्दकोशको नमुना पानामा छड्के अक्षरमा दिएका संक्षिप्त शब्दका पूरा रूप लेख्नुहोस्। निपा, निपात, ना, नाम, क, क्रि, कर्मवाच्य क्रिया, बि, विशेषण, टु, टुक्का, स, क्रि, सकर्मक क्रिया, पेक्रि, प्रेरणार्थ क्रिया, पु, स, पूर्वसर्ग। प्रश्न नम्बर ग शब्दकोश हेरी दिएका शब्दको अर्थ लेख्नुहोस्। अकेला, साथमा कोही नभएको, एक्लो। पिन्छे, धेरै बेर रुने बानी भएको। एका घर, अलग नभएको। जातक, बालक, शिशु। रोहबर, देखादेख, भेटघाट। ठाट, चकचकी, रवाफ, सान। घडा, माटाको गाग्रो, घैँटो। चैत्य, बौद्ध धर्म मान्नेहरूको एक किसिमको मन्दिर। अँधेरो, पानीको धारो वा कुवा भएको ठाउँ। यथार्थ, वास्तविक, सत्यमा आधारित। प्रश्न नम्बर घ दिएका शब्दहरूलाई शब्दकोशको क्रममा लेख्नुहोस्। अ कंश, कपडा, कृष्ण, क्रम, क्षति, मस्त, शारीरिक। आ आधी, आफू, ईश्वर, उर्लनु, ऊर्जा, एउटा, ऐश्वर्य। ई ज्ञान, तिम्रो, त्रास, मानसिक, मूल, मृत्यु, व्यवहार। ई अँध्यारो, अचानो, आधी, उपकार, उपहार, अपेक्षा, ओठ शब्द भण्डार।